बाबा आज मेरो साथीको बर्थडे रे, ए। पैसा दिनुस् न त केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले टिभीमा देखिएको हेरेको छु तिम्रो आय साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारी त नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल असार 20 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गामा कार्यरत सब इन्जिनियर राजन पासवानलाई 30,000 घुस रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गामा कार्यरत सब इन्जिनियर पासवानले भूकम्पबाट क्षतिग्रस्त भएको घर पुनर्निर्माणको तेस्रो किस्ता भुक्तानी पास गरिदिए बापत सेवाग्राहीसँग 30,000 घुस माग गरेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा आयोगसँगको समन्वयमा जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाबाट गएको टोलीले 30,000 रुपियाँ घुस लिएको अवस्थामा 2078 साल असार 15 गते नियन्त्रणमा लिएको थियो। यसैगरी आयोगले मिति 2078 साल असार 16 गते सर्लाहीको ईश्वरपुर नगरपालिका श्रीनगर बस्ने शोभित शाह विरुद्ध आरोप पत्र दायर गरेको छ। प्रहरी चौकी गौरीशंकर सर्लाहीका प्रहरी सहायक निरीक्षक राम विश्वास राय यादवले घुस लिई भ्रष्टाचार गरेको मुद्दामा साक्षीका रूपमा पेश गरिएका उजुरी निवेदक शोभित शाहले अदालतमा बकपत्र दिँदा निवेदकको बेहोरा र अनुसन्धानको क्रममा गरेको कागजको बेहोरालाई अन्यथा हुने गरी प्रतिकूल बकपत्र गरेको भन्ने मुद्दा सम्बन्धमा अनुसन्धान हुँदा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 55 बमोजिम सजाय माग दाबीमा पूर्ण छुट दिई सरकारी साक्षीका रूपमा पेश गरिएका जिल्ला सर्लाही ईश्वरपुर नगरपालिका वडा नम्बर 14 श्रीनगर बस्ने शोभित शाहले प्रतिवादी प्रहरी सहायक निरीक्षक राम विश्वास राय यादव भएको मुद्दामा मुद्दा हेर्ने अधिकारी समक्ष गरेको सहयोग प्रतिकूल हुने गरी बकपत्र गरेको सप्रमाण पुष्टि भएसँगै शाह विरुद्ध आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आठवटै कार्यालय मार्फत सम्पादन गर्ने कामलाई चुस्त दुरुस्त समयानुकूल र प्रविधि मैत्री बनाउँदै तथ्य र प्रमाणमा आधारित बनाउनका लागि यो बन्दाबन्दीको समयमा पनि सूचना सङ्कलन, तथ्य प्रमाणको सङ्कलन र विस्तृत अनुसन्धानका कामहरूलाई निरन्तर जारी राख्यो, जसले गर्दा आयोगका आठवटै कार्यालयको कार्य सम्पादन गति पनि बढ्यो भने सफलता दर पनि बढ्दै गएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कञ्चनपुर कार्यालयले पनि बन्दाबन्दीको समयमा
उपयुक्त सबै सुरक्षाका मापदण्डहरू अपनाउँदै कार्यालय सञ्चालन गर्यो, उजुरी लियो, त्यो सँगसँगै अनुसन्धानका कामहरूलाई पनि जारी राख्यो, जसले गर्दा आयोग कार्यालय कञ्चनपुरले यस्तो असहज परिस्थितिमा पनि आफ्नो कार्य सफलतालाई उच्च गतिमा अगाडि बढाएको छ र आयोग कार्यालय कञ्चनपुरले अझै चुस्त दुरुस्त बनाउँदै आफ्नो कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि जनाएको छ। यस्तै गरी आयोग कार्यालय कञ्चनपुर मार्फत स्थापना भएका नागरिक निगरानी संस्थाहरूले पनि प्रभावकारी रूपमा आफ्नो काम गरिरहेको बताएका छन्। आजको श्रृङ्खलामा हामीले यही विषयवस्तु समेट्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण भएको बन्दाबन्दीको समयमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोग मातहतका कार्यालयहरूले आफ्नो कामलाई जारी राखेका छन्। बन्दाबन्दीको समयमा पनि आयोगमा विद्युतीय माध्यमबाट उजुरी आउने क्रम जारी रह्यो। यसैगरी आयोग र आयोगका कार्यालयहरूमा प्राप्त उजुरी उप गाम्भीर्यताको आधारमा तत्काल सम्बोधन गर्नुपर्ने उजुरीहरूलाई उच्च प्राथमिकताका साथ सम्पादन गर्ने कार्य पनि भएको छ। यसैगरी कोरोना संक्रमणकै समयमा आयोग कार्यालयहरूले प्राप्त उजुरी उप हुने विस्तृत अनुसन्धान र छानबिनको कामलाई गति दिएका छन्। लामो समयदेखि आयोगमा रहेका कतिपय उजुरीमाथि बन्दाबन्दीको समयमा तथ्य र प्रमाण जुटाउन सहज भएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरले पनि बन्दाबन्दीको समयमा आफ्नो कार्यालयमा प्राप्त उजुरी उप गर्नुपर्ने विस्तृत अनुसन्धान र सङ्कलन गर्नुपर्ने तथ्य प्रमाणहरू सङ्कलनको कामलाई जोड दिएको बताएको छ। काम गर्ने अवस्था असहज हुँदै पनि आयोग कार्यालय कञ्चनपुरले 35% भन्दा बढी उजुरीको अनुसन्धानमा सफलता हासिल गर्न सफल भएको छ। आयोगको कार्यालय कञ्चनपुर अन्तर्गत हामीसँग 9वटा सुदूरपश्चिम प्रदेशको 9वटा जिल्लाहरू कार्यक्षेत्र पर्छ। 9वटा जिल्लाको चालु आर्थिक वर्षमा 1659 उजुरीहरू प्राप्त भएकोमा हामीले 576 उजुरीहरू चाहिँ चालु वर्षमै प्रचुर गरी करिब 35% प्रगति हासिल गरेको छ। हामी यो कोरोनाको जुन यो विषम परिस्थिति छ त्यसको बावजुद अरू सामान्य अवस्थाको जतिको प्रगति त हामीले पुर्याउन सकेका होलाौँ, तर पनि निरन्तर हाम्रो आयोगको दैनिक काम कारबाहीलाई नियमित रूपले अगाडि बढायौँ। कोरोनाकै मध्य बेलामा जतिखेर निकै गाह्रो अवस्था थियो, लकडाउनकै अवस्थामा पनि आलो पालो प्रक्रियाद्वारा कर्मचारीहरूलाई आलो पालो गरेर पनि हामीले नियमित कामहरू अगाडि बढाइराख्यौँ। अनुसन्धान प्रक्रियाहरूलाई चालु राख्यौँ भने त्यो बाहेकका अरू दैनिक प्रशासनिक कुराहरू, कार्यालय निर्माणका कुराहरू पनि विभिन्न स्वास्थ्य मापदण्डका कुराहरू पालना गरेर पनि हाम्रो काम चाहिँ अगाडि बढ्यो। कोरोना कहर कम हुँदै जाँदा आयोग कार्यालय कञ्चनपुरले भौतिक उपस्थितिमा हुने अनुसन्धान र तथ्य प्रमाण सङ्कलनको कामलाई पनि तीव्रता दिएको छ। आयोगका सबै कार्यालयहरूमा प्राप्त उजुरीको प्रकृति र विषय हेर्दा बढी स्थानीय तहका र विकास निर्माणसँग सम्बन्धित रहेका छन्। तर आयोग कार्यालय कञ्चनपुरमा भने सेवा प्रवाहसँगै शिक्षा क्षेत्रका उजुरीको सङ्ख्या बढिरहेको छ। आयोग कार्यालय कञ्चनपुरमा शिक्षाका सबैभन्दा बढी उजुरी छन् भने यो सँगै विकास निर्माण, सेवा प्रवाह, कृषि, स्वास्थ्य, सामाजिक सुरक्षा भत्ताको हिनामिना लगायतका विषयका उजुरीहरू रहेका छन्। चालु आर्थिक वर्षमा प्राप्त उजुरीहरू मध्ये करिब 912 उजुरीहरू स्थानीय तह अन्तर्गतका प्राप्त भएका थिए। त्यसमा शिक्षा, स्थानीय तहको शिक्षा र स्थानीय तहको विकास निर्माणभित्र भएका अनियमितताहरूका उजुरी थिए भने यस सुदूरपश्चिम प्रदेश अन्तर्गतका प्रदेश मन्त्रालय र प्रदेश अन्तर्गतका निर्देशनालय कार्यालय डिभिजन कार्यालयबाट भएका काम कारबाहीका 590 उजुरी थिए र सङ्घीय मन्त्रालय, सङ्घीय कार्यालयहरू अन्तर्गतका उजुरीहरू प्रदेश अन्तर्गतका करिब 26% र सङ्घ अन्तर्गतका 9% उजुरी बढी थिए। बढी प्राप्त उजुरीहरूमध्ये स्थानीय विकास निर्माण र शिक्षासँग सम्बन्धित, त्यसपछि उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालय अन्तर्गतका र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका उजुरीहरू बढी छन्। हामीले त्यो विभिन्न हिसाबले पनि क्लासिफाई गरेका छौँ उजुरीहरूलाई र विस्तृत अनुसन्धानतर्फ पनि
प्रारम्भिक अनुसन्धान सकेर विस्तृत अनुसन्धानतर्फ पनि हामीले चालु वर्षमा केही मुद्दाहरूलाई किनारा लगाउने गरी अगाडि बढाएका छौँ। पर्यटन पनि 32वटा उद्योगहरू हामीले सहसम्मति विस्तृत अनुसन्धानलाई चालु वर्षमा पुर्याएर करिब 23% नागरिकको प्रत्यक्ष सहभागिता र निगरानीमा रहने विकास निर्माण र सेवा प्रवाहका उजुरी उप जति सक्दो छिटो छानबिन होस् भन्ने सोच राख्नु स्वाभाविक हो। तर भौगोलिक अवस्थिति, सीमित स्रोत साधन, तथ्य प्रमाणको पूर्णता जुटाउनु पर्ने भएका कारण केही समय उजुरी उप छानबिनको समय लाग्छ। यस्तो अवस्थामा पनि नागरिकले आयोगलाई आफ्नो उजुरीबारे के भइरहेको छ भनेर झकझकाइरहेका हुन्छन्। विकास निर्माणमा हुने गुणस्तरहीन काम र सेवा प्रवाहमा हुने ढिलासुस्ती एवं अनियमितताका बारेमा आयोगमा पर्ने उजुरीको संख्या बढ्दो छ। नागरिकले उजुरी पर्न साथै तत्काल कारबाही होस् भन्ने सोच राख्नु स्वाभाविक छ। तर आयोगले उजुरी उप तथ्य प्रमाण जुटाउनु पर्ने, कानुनी रूपमा समेत सही ढङ्गले अगाडि बढ्नु पर्ने भएका कारण तत्काल नतिजा देखिने गरी काम गर्न कहिलेकाहीँ सकिँदैन। यसरी नतिजा तत्काल नदेखिएको पनि हुन सक्छ। तर नागरिकले आयोगले जति सक्दो छिटो आफ्नो उजुरी उप सुनवाई गरोस् भनेर चासो राख्ने गरेकाले पनि आयोगप्रति नागरिकको विश्वास र भरोसा बढ्दै गएको देखिन्छ। अधिक सचेतता चाहिँ भएको, पूर्ण सचेत भएको जस्तो देखिन्छ। म कार्यालयमै रहँदा पनि निरन्तर उहाँहरूका चाहिँ जिज्ञासा, सर्वसाधारणको वीरकर्ताको जिज्ञासा कस्तो रहन्छ भने हाम्रो चाहिँ उजुरी कहाँ पुग्यो, अनुसन्धानले कुन चरण पायो र 2 वर्ष भयो, 1 वर्ष भयो या आयोगबाट केन्द्रबाट हालेको उजुरी त्यहाँ आयो भन्ने सुनेको छ। सर के भइरहेछ भन्ने एउटा जिज्ञासा छ भने स्थलगत तहमा पनि यो समूह आम नागरिकहरूको र नागरिकको प्रतिनिधित्व गर्ने नागरिक समुदायका संस्थाहरू, नागरिक समाज र राजनीतिक दल, जनप्रतिनिधि, अरू सहभागी पत्रकारहरू लगायतका यो सरकारी संस्थाहरूसँगको सहकार्यमा पनि उहाँहरूको भनाइ के छ भने चाहिँ उजुरीले चाँडो कारबाही किनारा पाएको थियो भन्ने छ भने आम जनप्रतिनिधिहरूको चाहिँ के गुनासो रहेको छ भने हाम्रा काम कारबाहीसँग सम्बन्धित उजुरी पर्न त स्वाभाविक छ, तर यो बेनामी उजुरी पर्नाले र झुठा चाहिँ बनावटी उजुरी गर्नाले चाहिँ हामीलाई अलिकति पीडा भएको छ। आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नागरिकको सहभागिता बढाउने सोचका साथ विभिन्न जिल्लामा नागरिक निगरानी संस्था गठन गरेको छ। नागरिकको सहभागितामा जिल्लामा हुने भ्रष्टाचार र अनियमितताका विरुद्ध नागरिक एकता बढाउन संस्थाहरूले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आएका छन्। यस्तै आयोग कार्यालय कञ्चनपुर अन्तर्गत रहेका 2वटा जिल्लाका नागरिक निगरानी संस्थाहरूले प्रवर्धनात्मक काम गर्दै आएका छन्। तर कोरोना भाइरसको प्रभावका कारण नागरिक निगरानी संस्था मार्फत हुने प्रवर्धनात्मक कामहरू केही प्रभावित बनेका छन्। जिल्ला र स्थानीय तहबाट हुने विकास निर्माण र सेवा प्रवाहमा नागरिक संस्था मार्फत हुने कुनै न कुनै रूपमा काम भइरहेको आयोग कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण आयोगको एक्लो प्रयास र पहलबाट मात्रै सम्भव छैन। यसैले हरेक सरकारी र सार्वजनिक निकायका सेवा प्रदायक जिम्मेवार बन्न आवश्यक छ। सेवाग्राही पनि सचेत भएर आफूले पाउने सेवा छिटो, छरितो र पारदर्शी रूपमा पाए नपाएको, त्यस्तै गरेर आफ्नो क्षेत्रमा हुने विकास निर्माण गुणस्तरीय र समयमै भए नभएको बारेमा चनाखो हुन आवश्यक छ। यसले अहिले व्याप्त भ्रष्टाचारको अन्त्य गर्न र सुशासन प्रवर्धन गर्न सहयोग पुग्नेछ। जनताका चाहिँ नजिकमा रहेर सुशासन युक्त सेवा प्रदान गर्ने, भ्रष्टाचार मुक्त आफ्नो चाहिँ छवि निर्माण गर्ने र भ्रष्टाचार मुक्त सरकारी काम कारबाही र सेवालाई प्रभाव गर्ने काममा उहाँ आफै जिम्मेवार हो। उहाँहरू पदाधिकारी एकातर्फ हो भने अर्कोतर्फ यी गठित भएका विभिन्न नागरिक समाज र सुशासनसँग जोडिएका संस्थाहरू पनि स्थलगत तहमा हुनुहुन्छ। उहाँहरूलाई प्राप्त जिम्मेवारी वास्तवमा नागरिक समाज र यी भ्रष्टाचारसँग विरुद्ध काम गर्ने अरू संस्थाहरूको काम सचेतता निर्माण गर्ने र त्यहाँ चाहिँ खबरदारी गर्ने भनेको खबरदारीको पनि अब सामान्य स्तरको
आम नागरिकलाई सचेत गराएर गर्ने सेवा लिन जाने समूहलाई सेवा निःशुल्क पाइन्छ, सेवा गुणस्तरीय पाइन्छ, सेवा चाहिँ तोकिएको समयमा पाइन्छ भन्ने खालका कुराहरूमा सहयोग पुर्याएर उहाँहरूले निर्वाह गरिन्छ। त्यसो त नागरिक निगरानी संस्थाहरूले पनि आफ्नो जिल्लामा रहेका सरकारी र सार्वजनिक निकायहरूबाट प्रभाव हुने सेवा र विकास निर्माणमा आफ्नो निगरानी बढाइरहेका छन्। निगरानी संस्थाले सुशासन स्थापित गर्न निगरानी बढाउने र विकास निर्माणमा गुणस्तरीयताको कुरालाई लिएर विशेष ध्यान दिएका छन्। नागरिकले संस्था मार्फत आफ्ना अप्ठ्यारा र असहजताका कुरा सम्बन्धित निकायसम्म पुर्याउने गरेका छन्। नागरिकका आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने मात्र होइन, सम्बोधनका लागि जिम्मेवार बनाउने काम समेत निगरानी संस्थाले गर्दै आएका छन्। अब मूल रूपले भ्रष्टाचार निवारण गर्ने काम त यो अख्तियार अनुसन्धान आयोगकै काम हो, नेपाल सरकारकै काम हो, उसले नै गर्नुपर्ने कुरा हो। त्यसलाई निवारण गर्ने कुराहरूमा त यो संस्थाले, हाम्रो निगरानी संस्थाले धेरै सहयोग त गर्न सक्दैन। तर कुरा के भनेपछि जसरी रोग लाग्नुभन्दा पहिले रोगलाई लाग्न नदिने कुराहरू बढी चाहिँ प्रिकसन गर्नु जसरी महत्त्वपूर्ण मानिन्छ, त्यसरी नै भ्रष्टाचारको कार्यमा संलग्न हुनुभन्दा अघि नै किन भ्रष्टाचार गर्नु हुँदैन, सदाचार किन आवश्यक छ जीवनमा, यस्तो किसिमको शिक्षा दिनु भयो भने चाहिँ त्यो समस्या नै पछि आउँदैन समाजमा, न कर्मचारीमा, न जनप्रतिनिधिहरूमा, न अरू कुनै व्यक्तिहरूमा त्यस्तो किसिमको भ्रष्टाचार गर्ने त्यो प्रोत्साहन मिल्दछ। त्यसै कारण उनीहरू यसबाट लाभान्वित हुन्छन् र अवश्य पनि अप्रत्यक्ष रूपमा सरकारलाई र अख्तियार दुरुपयोग निवारण आयोगलाई पनि यसको चाहिँ सहयोग मिल्छ भन्ने मलाई लाग्छ। आयोगले नागरिकसँगको सम्बन्ध थप बलियो बनाउन नागरिक निगरानी संस्थाको अवधारणा अगाडि बढाएको हो। यसप्रति नागरिक निगरानी संस्थाका प्रतिनिधिहरूले पनि खुसी व्यक्त गरेका छन्। नागरिक निगरानी संस्था जस्ता संगठनहरू गाउँ तहसम्म पुर्याउन सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कुनै न कुनै रूपमा सहयोग पुग्ने नागरिक निगरानी संस्थाका पदाधिकारीहरूले बताउनु भएको छ। जसरी एउटा राम्रो रुखमा घुन लाग्छ भने बाहिरबाट त्यो रुख राम्रै देखिन्छ, तर भित्रभित्र त्यो चाहिँ घुन लाग्यो हुनाले सडिहाल्छ र कुनै एउटा सामान्य झट्कामा, सामान्य आँधीबेहरीमा त्यो ढलिहाल्छ। ठिक त्यस्तै किसिमले समाज पनि, राष्ट्र पनि एउटा यस्तो वृक्ष जस्तै हो र यसमा त्यो भ्रष्टाचार रूपी घुन लाग्यो भनेपछि भोलि गएर यो कुनै बेला पनि ढल्न सक्छ, असफल हुन सक्छ, यो केही पनि हुन सक्छ भन्ने किसिमको एउटा जागृति उनीमा हुनु जरुरी हुन्छ। र हाम्रो प्रयास हुन्छ कि हामीहरू कोही पनि न भ्रष्टाचार गरौँ, न भ्रष्टाचार गर्ने कुनै पनि निकाय अथवा व्यक्तिलाई, उसको अपराधलाई हामी क्षमा गरौँ। जहाँ जुन रूपमा हामीले आफूलाई सुरक्षित राख्नु पर्दछ या भ्रष्टाचार गर्ने मान्छेका विरुद्ध आफूलाई प्रयोग गर्नुपर्छ, त्यस्तो ठाउँमा हामी नलुकौँ, न त्यसमा सङ्कोच गरौँ, न भयभीत हौँ। हामी सबै मिलेर त्यस्तो किसिमको प्रतिकार गरौँ र स्वस्थ समाजको निर्माण गरौँ भन्ने हाम्रो आह्वान रहन्छ। भ्रष्टाचार सानो होस् अथवा ठुलो, नजिक होस् अथवा टाढा, थोरै होस् अथवा धेरै, जहाँ जसले जहिले जसरी गरे पनि भ्रष्टाचार भ्रष्टाचार नै हो। यसका विरुद्ध तपाईँ हामी सबै साझा रूपमा अगाडि बढ्यौँ भने भ्रष्टाचार नियन्त्रण गर्न सकिनेछ भने सुशासन प्रवर्धन हुँदै जानेछ। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट।
तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। दर्शकबिन, भ्रष्टाचार नजिक होस् अथवा टाढा, थोरै होस् अथवा धेरै, जहाँ होस् जहिले होस्, जसले गरे पनि भ्रष्टाचार भ्रष्टाचार नै हो। त्यसैले कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने सेवाग्राहीको नाताले होस् अथवा सचेत नागरिकको हैसियतले त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। जबसम्म तपाईँ हामी सबैले भ्रष्टाचार विरुद्ध साझा रूपमा आवाज उठाउन सक्दैनौँ र साझा रूपमा भ्रष्टाचार विरुद्ध हामी बोल्न थाल्दैनौँ, तबसम्म भ्रष्टाचारले जरा गाडी नै रहनेछ। सुशासन प्रवर्धनका लागि सेवा प्रवाहमा चुस्त दुरुस्त, छिटो छरितो र पारदर्शी सेवा प्रवाहका लागि पनि आवाज उठाउनु आवश्यक छ। आवाज उठाउँदै जाउँ, साझा प्रतिबद्धताका लागि साझा बलिका रूपमा अगाडि बढाउँ, जसले गर्दाखेरि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।